नमस्कार, कार्यक्रम हाम्रो सवालमा स्वागत छ। म करुणा देवकोटा। भूकम्प पीडितहरूलाई निशुल्क कानूनी सहायता र कानूनी परामर्श प्रदान गर्दै आइरहेको संस्था राष्ट्र निर्माण मञ्चको सहयोगमा राइजिङ मिडिया नेटवर्कले यो कार्यक्रम उत्पादन गरेको हो। सधैँझै कार्यक्रमको करिब आधा घण्टाको अवधिभर विभिन्न सामग्रीसहित म तपाईँहरू सँगै हुनेछु। यो कार्यक्रम तपाईँ प्रत्येक बिहिबार रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 मेगाहर्जबाट बिहान 7:30 बजेदेखि 8 बजेसम्म, प्रत्येक आइतबार गोर्खाको रेडियो गोर्खा 92.8 मेगाहर्जबाट बिहान 7:30 बजेदेखि 8 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो सिन्धु 105 मेगाहर्जबाट प्रत्येक शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। सधैँझै आजको अङ्कमा पनि भूकम्पपछिको पुननिर्माण के कसरी अगाडि बढिरहेको छ र के कस्ता जटिलताहरू देखा परेका छन् भन्ने विषयमा केन्द्रित सामग्रीहरू सुनाउनेछौँ। कार्यक्रमको पहिलो खण्डमा हामीले सिन्धुपाल्चोकको बारम्चीका भूकम्प पीडितले कसरी सामूहिक रूपमा गाउँको पुननिर्माण सम्पन्न गरे भन्ने बारेको खबर सुनाउनेछौँ। त्यस्तै भूकम्पका कारण भत्किएको सांस्कृतिक सम्पदा रानी पोखरीको पुननिर्माणमा थपिएको पछिल्लो जटिलता बारेको खबर पनि सुनाउनेछौँ। कार्यक्रमको दोस्रो तथा अन्तिम खण्डमा भने हामीले नेपाली मौलिक परम्परा अनुसार घर निर्माणका कायदाबारे अध्ययन र अनुसन्धान गरिरहेका आर्किटेक्ट तथा ग्रामीण विकास विज्ञ मिलन बगालेसँग गरिएको कुराकानी पनि सुनाउनेछौँ। यो कार्यक्रम गैर सरकारी संस्था राष्ट्र निर्माण मञ्च नेपालले उत्पादन गरेको हो। विभिन्न क्षेत्रमा क्रियाशील युवाद्वारा विक्रमसम्म 2069 स्थापित यो संस्था पछिल्लो समय भूकम्प पीडितहरूका लागि निशुल्क कानूनी तथा मनोसामाजिक परामर्शमा केन्द्रित छ। 2072 सालको भूकम्प लगतै संस्थाले गोर्खा, सिन्धुपाल्चोक र भक्तपुर जिल्लामा केन्द्रित रहेर सरकारी तथा गैर सरकारी संस्थाका अलावा भूकम्प पीडितहरूलाई कानूनी सहयोग समेत पुर्याइरहेको छ। सिन्धुपाल्चोक, भक्तपुर र गोर्खाका विभिन्न 92 स्थानमा घुम्ती शिविर सञ्चालन गरेर संस्थाले 10,000 भूकम्प प्रभावितहरूलाई कानूनी शिक्षा, कानूनी परामर्श र नेपाल सरकारद्वारा प्रदान गरिएका विभिन्न अनुदान, ऋण र राहतका कार्यक्रमबारे जानकारी पनि दिइसकेको छ। सिन्धुपाल्चोक, भक्तपुर र गोर्खा जिल्लाका भूकम्प प्रभावित समुदायलाई नियमित कानूनी परामर्श तथा सहायता पुर्याउन सम्बन्धित जिल्लामा जिल्ला संयोजक समेत परिचालित गरिएको छ। तपाईँ पनि भूकम्प प्रभावित हुनुहुन्छ र निशुल्क कानूनी परामर्श चाहनुहुन्छ भने संस्थाको सम्पर्क नम्बर 01620019 फोन गरेर समस्याको समाधान खोज्न सक्नुहुनेछ। कानुनी परामर्श र सेवा बापत कुनै पनि शुल्क लाग्दैन। आजको कार्यक्रमको पहिलो खण्डमा हामी भूकम्पका कारण ठूलो जनधनको क्षति बिहोरेको सिन्धुपाल्चोकको बारम्चीको सिरान गाउँको पुननिर्माणको उदाहरणीय कथा सुनाउनेछौँ। साबिकको बरामची गाविसको वडा नम्बर 5 र 6 सिरानचोकका सबै घरहरू भूकम्पका कारण फत्किएका थिए। भूकम्पपछिको पुननिर्माण समयमै हुन नसक्दा सिरानचोकका 142 घरधुरी अस्थायी टहरोमा महिनौसम्म बस्न बाध्य भएका थिए। हिमाली भेगमा पर्ने यो गाउँका बासिन्दाले जाडोको कहर र गर्मीको अत्यास दुवै टहरामुनि बसेर बिताए। तर हालै मात्र गाउँमा 142 घरधुरीको निर्माण कार्य सम्पन्न भएपछि भने उनीहरूका दुःखका दिन सकिएको छ। यो गाउँका गाउँले एक्लै अर्काको घर बनाउन आलोपालो सहयोग प्रणाली सुरु गरेका थिए। त्यसैले गर्दा मिस्त्री र कर्मीको अभावमा कसैको पनि घर निर्माण रोकिएन। गाउँकै एक संस्था ग्रामीण महिला सृजनशील परिवारले घर निर्माणमा समन्वयकारी भूमिका खेलेको थियो भने लुथरन फेडरेसन नामक दात्री निकायले पनि घर निर्माणमा आर्थिक सहायता प्रदान गरेको थियो। गाउँमा एकैचोटि धेरै घर बनाउनु पर्ने भएपछि डकर्मीको अभावसँगै भएको थियो भने डकर्मी नै नभएकै कारण कैनले समयमै घर बनाउने काम पनि सुरु गर्न पाएका थिएनन्। यस्तो समस्या टार्न ग्रामीण महिला सृजनशील परिवारले गाउँकै 25 जनालाई डकर्मी तालिम दिएको थियो।
यस्तो तालिमपछि त गाउँमा घर निर्माणको काम फटाफट सुरु भयो अनि घर एकले अर्कालाई सघाउँदै 14 महिनामा गाउँमा 142 घरधुरी निर्माण भए। भर्खरै तपाईँले सिन्धुपाल्चोकको बरामचीको सिरानचोकमा कसरी भूकम्पपछिको पुननिर्माण सम्पन्न भयो भन्ने बारेको खबर सुन्नुभयो। सबै गाउँले मिल्ने र एकले अर्कालाई सरसहयोग गर्ने हो भने समयमै पुननिर्माणको काम सम्पन्न हुने रहेछ भनेर सिरानचोकले सबैलाई पाठ समेत सिकाएको छ। कार्यक्रमको अबको खण्डमा हामी तपाईँलाई काठमाडौँको केन्द्रमा रहेको सांस्कृतिक सम्पदा रानी पोखरीको पुननिर्माणमा भइरहेको ढिलाइबारे खबर सुनाउनेछौँ। भूकम्पका कारण काठमाडौँ उपत्यकाका धेरै ऐतिहासिक र धार्मिक सम्पदाहरूमा क्षति पुग्यो। मल्लकालीन इतिहास बोकेको रानी पोखरी पनि भूकम्पका कारण क्षतिग्रस्त भयो। पोखरीको बीच भागमा रहेको बाल गोपालेश्वरको मन्दिर पनि भूकम्पकै कारण क्षतिग्रस्त भयो। भूकम्प गएको एक वर्षपछि 2072 साल माघ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले रानी पोखरी पुननिर्माणको शिलान्यास गरेकी थिइन्। तर त्यस यता निर्माणको जिम्मेवारी पाएको काठमाडौँ महानगरपालिका र स्थानीय बासिन्दा बीच कुरा नमिल्दा पुननिर्माणको कामले गति लिन सकेको छैन। काठमाडौँ महानगरपालिकाले कङ्क्रिटको प्रयोग गरेर पुननिर्माणको काम सुरु गर्न खोजिरहेको छ भने स्थानीय संस्कृतिविद र सम्पदा कर्मीहरूले भने परम्परागत इतिहास सल्कने गरी मात्रै पुननिर्माण हुनुपर्ने बताइरहेका छन्। रानी पोखरीको पुननिर्माण परम्परागत शैली झल्किने हिसाबले हुनुपर्ने स्थानीयको मागमा पुरातत्व विभागले पनि साथ दिइरहेको छ। तर काठमाडौँ महानगरपालिकाले भने जबरजस्ती आधुनिक घर निर्माण गरे जस्तै कङ्क्रिटको प्रयोग गरेर रानी पोखरी बनाउन खोजिरहेको छ। 2073 सालको भाइटिकामा रानी पोखरीको पुननिर्माण सक्ने लक्ष्य राखिएको थियो। तर काठमाडौँ महानगरपालिकाले पुननिर्माणको कामलाई स्थानीय बासिन्दाको भावना अनुसार अघि बढाउन नसक्दा रानी पोखरी बेहाल अवस्थामा पुगेको छ। सरकारी संयन्त्रले इतिहासको महत्व नबुझ्दा ऐतिहासिक महत्वको रानी पोखरी बेहाल अवस्थामा पुगेको हो। पोखरीको बीचमा रहेको 1727 बनेको बाल गोपालेश्वरको मन्दिर पनि बेहाल अवस्थामै रहेको छ। भर्खरै हामीले रानी पोखरीको पुननिर्माणमा किन ढिलासुस्ती भइरहेको छ भन्ने बारे खबर सुनायौं। भूकम्पपछिको पुननिर्माणको सम्पूर्ण कामको जिम्मा राष्ट्रिय पुननिर्माण प्राधिकरणले लिएको कुरा तपाईँ हामी सबैलाई थाहा छ। तपाईँ पनि भूकम्प पीडित हुनुहुन्छ र राहत अनुदान सम्बन्धी वा पुननिर्माणबारे केही कुरा जान्न र बुझ्न मन लागेको छ भने प्राधिकरणको टोल फ्री नम्बर 1660017200 वा 9805712111 सम्पर्क राखी आफ्नो चासो र जिज्ञासाको समाधान गर्न सक्नुहुनेछ। टोल फ्री नम्बरमा फोन गर्दा कुनै पनि शुल्क लाग्दैन। भूकम्पपछिको पुननिर्माणको काम सुस्त गतिमा अगाडि बढिरहेको बारे तपाईँ हामी सबै जानकार नै छौँ। भूकम्पपछिको पुननिर्माणमा स्थानीय स्रोत र साधनको प्रयोगलाई व्यापकता दिन नसक्दा पनि पुननिर्माणको काममा ढिलाइ भइरहेको एक थरीको बुझाइ छ। विभिन्न संस्कृति र परम्परा भएको नेपाली समाजमा विविध प्रकारको घर निर्माण शैली र परम्परा रहिआएको छ। संस्कृति र परम्परा जोगिने गरी घरको पुननिर्माण गर्नु अहिलेको मुख्य चुनौती पनि हो। के भूकम्पपछिको पुननिर्माणका क्रममा हाम्रो मौलिकता र विशेषता झल्कने हिसाबले पुननिर्माणको काम भइरहेको छ त? आज हाम्रा साथी ईश्वर दाहालले यही विषयमा जान्न आर्किटेक्ट तथा ग्रामीण विकास विज्ञ मिलन बगालेसँग कुराकानी गर्नुभएको छ। वास्तुकला र ग्रामीण विकासको औपचारिक अध्ययन गर्नुभएका मिलन बगाले बसोबास पद्धति, निर्माण संस्कृति र सम्पदा संरक्षणका विषयमा निरन्तर कलाम समेत चलाइरहेका छन्। हालै मात्र देश दृष्टि नामक पुस्तक प्रकाशन गरेका बगालेले भूकम्पपछि कैयन जिल्लामा पुननिर्माणको परामर्शदाताको रूपमा काम गरेका छन्। भूकम्पपछिको पुननिर्माणको शैलीबारे आज उहाँसँग कुराकानी गरिएको छ। प्रस्तुत छ अबको खण्डमा उक्त कुराकानी। हामीले विशेष गरी भूकम्प गएको पनि करिब करिब हामी दोस्रो वर्ष सकेर तेस्रो वर्षमा प्रवेश भइसकेको हामी 32 महिनामा छौँ। यो पक्षबाट हेर्दा पुननिर्माणको लागि राज्यले जुन एउटा लक्ष्य निर्धारण गरेको थियो त्यो निर्धारणलाई हामीले उभिएर आज हेऱ्यौँ भने नेपाली समाज कहाँ छ, पुननिर्माण अभियान कहाँ छ, हामी के भन्न सक्छौँ सर? यो अलिकति दुःखदायक छ। वैशाख 12 गतेको भूकम्पमा 996,162 घरहरू हामीले सर्वे गरेका हौँ भत्किए भनेर, त्यो मध्ये 7,67,705 घरहरू अनुदान पाउन एकी भएका हुन्।
अहिलेको प्रक्रिया भनेको सरकारको पहिलो दोस्रो तेस्रो किस्ता पाएर घर बन्ने प्रक्रिया हो। के देखिन्छ चित्र? पुननिर्माण प्राधिकरण भन्छ चित्र विचित्र देखिन्छ। 19,385 त्यो भनेको 2.5% घरहरू सरकारको पैसा पाएर बने। यो भनेको त कति 400-500 वर्षमा सकिन्छ होला यो गति। 32 महिनामा 2.5% बन्नु भनेको, बाँकी 97.5% बन्नु कति वर्ष लाग्ला? 2-400 वर्ष त लाग्ला नि यो गतिले त। यो पुननिर्माणको गति अलिकति दुर्गति नै भन्छु म चाहिँ यसलाई। हजुर, यो हुनुको पछाडि भनेको राज्यले नीति निर्माण गर्नुपर्ने जुन प्रक्रिया हुन सक्थ्यो भनेको यो त इमर्जेन्सी काम थियो होइन? त्यो त्यसको लागि विशिष्ट खालको नीति निर्माण र जुन प्रक्रिया हुनुपर्थ्यो त्यो प्रक्रिया अगाडि बढ्न सकेन कि, अर्थात् स्रोत र साधनहरूले हुन सकेन कि, अर्थात् सम्पूर्ण सरकारवाला क्षेत्रहरूले जसरी समन्वय गर्नुपर्थ्यो त्यो समन्वय हुन सकेन। तपाईँ त विभिन्न जिल्लामा गएर रिसर्च गर्नुभएको छ, विशेष गरी आर्किटेक्चरसँग सम्बन्धित रहेर मान्छेहरूलाई सूचना सम्प्रेषणदेखि लिएर सिकाउने काम पनि गर्नुभएको छ, के देख्नुभयो यहाँले? यस्तो हुन्छ, एक त हामी भूकम्पको काम गरेको धेरै अनुभव छैन, हामीलाई भुइँचालले अलि धेरै हल्लाएको छैन, हाम्रा जरामुराहरू, हाम्रा संरचनाहरू, हाम्रा काम गर्ने शैलीहरूलाई हल्लाएको छैन। ठुलो धक्का सुस्तरी दिएर गएको थियो भूकम्पले, र हामीले निकै लामो समयपछि 1990 साल पछाडि अनि यसपालि हामीले भूकम्प बिहोऱ्यौँ, त्यो बिहोरेको एक्सपिरियन्स भन्छ नि अनुभव हामीसित कम छ, त्यसकारण हामीले कतिपय कुरामा चाहिँ ढङ्ग पुर्याउन सकेनौँ। यसलाई नियमित प्रक्रिया हुन्छ नि, नियमित काम, घर बनाउने काम नियमित काम हो, नीति नियम बनाउने काम नियमित काम हो, गरिरहेका काम जस्तो गरेर यसलाई हामीले सम्झ्यौँ। यसलाई एउटा आपद विपदको क्षणमा गर्नुपर्ने एउटा काम हुन्छ नि, आपद विपदको क्षणमा गर्नुपर्ने द्रुत शैलीमा गर्नुपर्ने काम नभएर एउटा नियमित काम, अल्लो टेबलबाट पल्लो टेबल, पल्लो टेबलबाट तल्लो टेबलमा फाइल सार्ने हाम्रो जुन शैली छ नि, त्यो शैलीले गर्दा, हाम्रो काम गर्ने शैली हुन्छ नि, त्यसले गर्दाखेरि हामी नराम्रोसित अल्झ्यौँ, अल्मल्यौँ। नीति नियम प्रक्रिया विनियम मापदण्ड निर्माण निर्देशिका के भयो भन्दाखेरि कागजै कागजको लहरो र प्रक्रियाकै प्रक्रियाको पहरोमा थिचिएर पुननिर्माण अलपत्र पर्यो, भूकम्प पीडितहरू अलपत्र परे। यसको पछाडिको कारण हेर्ने हो भने तपाईँले एउटा महत्त्वपूर्ण के कुरा गर्नुभयो भनेदेखि हामीले सनातनी प्रक्रियाबाट मुक्त हुन सकेनौँ, विशिष्ट कालखण्डको विशिष्ट प्रक्रिया थियो भनेर बुझ्न सकेनौँ एउटा पक्ष। त्यसलाई अझ कन्क्रिट गरेर हेर्ने हो भने प्रब्लमहरू कहाँ कहाँ हुन्? यसलाई प्रब्लमहरू पिँधदेखि जगदेखि छानसम्म भनौँ न, जसरी एउटा घरको बिम्ब प्रयोग गर्दाखेरि जगदेखि छानोसम्मको चाहिँ समस्या हो। एक त भूकम्प गएको बेलामा हाम्रा स्थानीय निकाय, अहिले स्थानीय तह भनिन्छ, ती चिजहरू थिएनन्, निर्वाचित जनप्रतिनिधिहरू थिएनन्, अनिर्वाचित भागवण्डा शैली भन्छौँ नि हामी, अनिर्वाचित शैलीमा चाहिँ चलिरहेका थिए। गाविसहरू सचिवको झोलामा थिए, तिनीहरू सदरमुकाममा थिए, गाउँमा जनताका मान्छे थिएनन्, जनताका मान्छे थिएनन्, गाउँ सरकारविहीन राज्यविहीन थियो, र भूकम्प पीडितहरूलाई तत्काल रेस्पोन्स गर्ने हुन्छ नि, त्यो चिजबाट चाहिँ भूकम्प पीडितहरू वञ्चित भयो, आफ्ना मान्छे थिएन, जनताको मान्छे थिएन, सबभन्दा ठुलो समस्या। हात उठाएर भए पनि त्यो 31 जिल्लामा चाहिँ चुनाव गर्नुपर्थ्यो तुरुन्तै, के हात उठाएर, बाक्सा छैन, कागज मतपेटिका छैन, के छैन, हात उठाएर पनि भोट हाल्न लाउनु पर्थ्यो भनेको निर्वाचित जनप्रतिनिधि नहुनु सबैभन्दा ठुलो विडम्बना थियो, तत्कालको विडम्बना। र पुननिर्माण प्राधिकरण चाहिँ एउटा चलिरहेका विभिन्न सरकारी निकायभन्दा फरक हुनुपर्थ्यो, यो चाहिँ प्रधानमन्त्रीको कमान्डमा मातहतमा असाध्य बलियो पुननिर्माण प्राधिकरण हुनुपर्थ्यो, बिचरोको जग कच्ची भइदियो। हजुर, अनि त्यो कच्ची जगमा उभिएको संरचना माथि जतिसुकै बलियो बनाउनु। तपाईँहरू भूकम्प प्रभावित कार्यक्षेत्रमा अर्थात् त्यो सम्बन्धित क्षेत्रहरूमा जाँदाखेरि पीडितहरू पुननिर्माण आफूले घर बनाउन नसक्नुसँग जोडेर कस्ता खालका गुनासाहरू गर्छन्, उनीहरूले कस्ता खालका समस्याहरू भन्छन् सर तपाईँहरूलाई? पीडितहरूको समस्या चाहिँ विविध छ। पहिलो समस्या भनेको गाउँमा निर्माणकर्मीको ठुलो अभाव छ। हजुर, अब सरकारी तथ्याङ्कले देखिन्छ 32,479 अहिलेसम्म छोटो अवधिको तालिम र अन द जब ट्रेनिङ भन्छ नि, ओजिटी, काम गर्दै सिक्ने, त्यसमा 13,645। तर यो बाहेक अब गाउँमा काम गर्ने परम्परागत यो तालिम नलिएका पनि धेरैजना निर्माणकर्मीहरू छन् नि, सबैको घर एकैचोटि बनाउनु छ गाउँमा, पहिला त्यस्तो हुँदैन थियो नि त, एकैचोटि यतिका धेरै घरहरू बनाउनु छ, 7 लाख घर बनाउनु छ 31 जिल्लामा, घर एकैचोटि बनाउनु छ।
सिकर्मी डगर्मीको अभाव छ, एकैचोटि घर बनाउनु परेपछि ऐँचो पैँचो अर्म पर्मको सिस्टम हामीले भत्काइसक्यौँ। गर्दनीहरू हात बाँधेर बस्ने, स्वयंसेवकहरू गएर उसको घर भत्काइदिने, उसको ढुङ्गामाट पन्छाइदिने, हामीले एउटा खालको परनिर्भरताको चलन चलाइसक्यौँ। गर्दनीलाई संलग्न नगराएर तपाईँ हात बाँधेर बस्नुहोस्, हामी चाहिँ तपाईँको घरको भग्नावशेष पन्छाउँछौँ, तपाईँका ढिकी जातो मिलाउँछौँ। हामीले उनीहरूको एउटा त्यो एउटा जीवनशैली छ नि, कर्म पर्म ऐचो पैचोको शैली, त्यो हामी सहरको मान्छेले बिगारिसक्यौँ, उनीहरूको बानी हामीले बिगारिसक्यौँ, अर्कोले ल्याइदेला गरिदेला बनाइदेला भन्ने एउटा संस्कार हामीले हालिसक्यौँ, एउटा समस्या त्यो पनि छ। अर्को एकैचोटि धेरै घर बनाउनु छ, सीमित जनशक्ति छन्, सीमित निर्माण सामग्री छ, र सबैभन्दा ठुलो अन्यलता भनेको अघि भने कागजै कागजको लहरो र पर्खिरै पर्खिरहेको पवरहरूले यस्तै थिचेको छ कि पुनर्निर्माणका प्रमुखले पनि आफ्नो घर बनाउन मेसो पाउँदैनन् कि जस्तो लाग्छ, यो प्रक्रिया जिरोदेखि थाल्दै जाने हो भने। हजुर हजुर, एउटा त्यो रह्यो, अहिले अब पुनर्निर्माणको लागि भनेर दुई तिनवटा कुराहरू सामान्यतया मान्छेले बुझ्ने अथवा हामीले देख्ने कुरा भनेको, राज्यले केही अनुदान दिएको छ अनि केही सहजताहरू पनि दिएको छ, समुदायलाई नदिएको भने दिएको छ, तर पुनर्निर्माणको नाममा विशेष म निजी आवासकै कुरा गरेका छौँ, अब हामी त्यसभन्दा पछाडि सामुदायिक आवासको पनि कुरा गरौँला। जसरी घरहरू बनेका छन्, जसरी पुनर्निर्माण भएका छन् घरहरू अर्थात् गाउँहरू कस्तो छ, किनभने नेपाली समाजको एउटा विशेषता छ, तपाईँको यसको सांस्कृतिक मूल्य आफ्नै छ, पहाडको घर र तराईको घर फरक छ, हिमाल र तराईको घर फरक छ, के छ सर, कसरी जाँदै? पहिला यसरी जोडौँ, राज्यले केही पनि गरेको छैन भन्न हुँदैन, मिल्दैन। राज्यले पैसा दिएको छ 3,00,000 रुपियाँ 3 किस्तामा, राज्यले नक्सा दिएको छ, त्यो डिजाइन क्याटलग भन्ने छ एउटा डिजाइन सूची, पहिलो भोल्युम 17 थरी डिजाइनको छ, दोस्रो भोल्युममा वैकल्पिक सूची भन्दा एउटा कोठादेखि लिएर 2.5-2 तलाको घरहरू छ, सबै वडामा इन्जिनियरहरू पुगिसक्नु भएको छ, पुग्ने प्रक्रियामा हुनुहुन्छ, 17 जिल्लामा 14 जिल्लामा पहिले नै हुनुहुन्छ, गाविसमा हुनुहुन्थ्यो, अहिले गाउँपालिकामा छ। यसो हेर्दाखेरि सरकारले नक्सा दिएको छ, सरकारले इन्जिनियर दिएको छ, सरकारले पैसा दिएको छ, सरकारले तालिम दिएको छ, नभएको के हो त, बडो अचम्म देखिन्छ नि हेर्दाखेरि। हजुर हो, निर्माण सामग्री छैन भनौँ भने पहिला राहतमा दिएको जस्ता पाता छ, ढुङ्गा माटोको घर बनाउने हो, भत्केका घरका ढुङ्गा माटा छन्, काठ छन्, घर छेउमा त्यो स्रोत साधनहरू छन्, खोताल नमिल्ने ढुङ्गा छन्, काठ नमिल्ने रुख छन्, यो बडो विचित्र छैन र यो दृश्य, सबै चिज छन्, नभएको के छैन, मैले भने नि अघि इच्छा शक्ति छैन, एउटा त्यो इच्छा शक्ति सरकारसित मात्रै भन्नु खोजे होइन कि भूकम्प पीडितलाई पनि अन्यल छ क्या, घरको पैसा पाउने सूचीमा नाम निस्क्यो, अलिअलि चिरा परिया छ, अलि त्यसलाई टालटुल गरेर सरकारी पैसा मात्रै लिने हो कि, 2 कोठे अर्को घर बनाउने हो कि, त्यसलाई मर्मत गर्ने हो कि, अब सानो सानो घडेरी हुन्छ, बिरालो बिरालो पाखा, त्यसलाई भत्काउनु पनि मन छैन, घर बनाउनु पनि छ, उहाँहरूलाई नि एक किसिमको अन्यल छ कि, पुरानो घरै ठिक छ कि नयाँ बनाउने, कता बनाउने, त्यसलाई झ्याम्मै लडाएर फाल्नुलाई एक किसिमको मोह एट्याचमेन्ट हुन्छ नि त मान्छेको घर छ, त्यो पनि समस्या देख्छु क्या मैले, त अलिअलि रौँचिर छन् त नि, कतै कतै चर्केका छन्, चुलिगाहरू खसेका छन्, नाम निस्किया छ, अब त्यसलाई पुरै लडाएर बनाउनु पनि मन छैन, नयाँ बनाउने ठाउँ पनि छैन, के गरौँ के गरौँ, सरकारी पैसा निल्नु नउकल्नु पनि भएको छ, यो चाहिँ थोरै है। हजुर, यसो भन्दाखेरि भूकम्प पीडितप्रति निर्मम भए जस्तो हुन्छ, धेरै जसोको घर त धुलो पिठो भएको छ, उहाँहरूप्रति लक्षित होइन कि, कसै कसैलाई अन्यल चाहिँ त्यो घरले पनि थपिदिएको छ, के गर्ने हजुर, यो त झ्याम्मी ढल्दै गयो, मलाई आनन्दै हुन्थ्यो नि भन्नेहरू धेरैजना हुनुहुन्छ, निल्नु नउकल्नु पनि भएको छ अलिअलि चर्केको घर कतिपयलाई। र अघि तपाईँले भन्नुभयो नि यो पुनर्निर्माणको प्रक्रिया, यो चाहिँ घर होइन कोठा पुनर्निर्माण भन्छु म त, कसरी 2 कोठे घरको नेपाल बन्दैछ, 2 कोठे घरको, त्यो घरमा पिँढी छैन, त्यो घरमा ढिकी बस्ने ठाउँ छैन, त्यो घरमा जाँतो बस्ने ठाउँ छैन, बलेनीदेखि धुरीसम्मको उचाइ 6 फिट बनाइएको छ माथिल्लो तलामा, त्यहाँ भखारी बास बस्न सक्दैन, माउरीलाई घार लाउने ठाउँ छैन, गौँथलीलाई गुड लाउने ठाउँ छैन, मकैका झुत्ता झुन्डाउने ठाउँ छैन, त्यस पछाडि तपाईँको सुकेका खुर्साउने ठाउँ छैन, घर भनेको कोठा मात्रै हो र नेपालको गाउँको चित्र प्रतिबिम्ब 2 कोठे घरमा अटाउँछ अटाउँदैन, नेपालको गाउँको घरमा पिँढी छ, ढिकी जाँदो बस्ने ठाउँ छ, कोठा छ, कोठी छ, छोटे पाली छ, ठुलो पाली छ, के छ के छ, विचित्र विचित्र कृषि कर्मसँग जोडिएका यावत चिजहरू छन्, एउटै घरभित्र अटाउँछ, मान्छेको जीवनशैली घरभित्र अटाउनु पर्छ, त 2 कोठे घरभित्र के हटाउँछ, जीवनशैली हटाउँदैन, त्योभित्र नेपालको घर भनेको विविधता हो, भौगोलिक विविधताको प्रतिबिम्ब, निर्माण सामग्रीको उपलब्धताको
प्रतिबिम्ब र आफ्नो संस्कार संस्कृति शैलीको प्रतिबिम्ब आफ्नो जातिगत विशिष्टताहरू यो चिजहरूलाई घरभित्र बाहिर राखिएको छ कहिले कहिले त मलाई लाग्छ वैशाख 12 गतेको भुइँचालो हो कि यो पुनर्निर्माणको सम्पूर्ण प्रक्रिया चाहिँ साँच्चैको भुइँचालो हो नेपालको वास्तुकला महत्त्वपूर्ण कुरा गर्नुभयो जस्तै हामीले हेर्यो भने एउटा त के रह्यो भने भूकम्प प्राधिकरणले अर्थात् भूकम्प पश्चात जनताले पाउने राहतमा एउटा समस्या छ निर्माण प्रक्रियामा समस्या छ जसले घर बनायो भनिरहेका छन् त्यो घर बनेको छैन कोठा बनेको छ म त्यो शैली हेर्दाखेरि अन्तरिम आवास चाहिँ भन्न मिल्छ है त्यसलाई सुरुमा नेपाल त्रिपालको मुलुक बन्यो 31 जिल्ला 47 रङ्ग त्रिपालले भरिए हजुर त्यस पछाडि नेपाल टहराले भरिए अन्तरिम आवास भनौँ न त्यो भनेका भग्नावशेषहरूलाई अलिकति मिलाएर तत्काल त्यो त्रिपालको कहरबाट अलिकति मुक्ति पाउने खालको एउटा दुईवटा कोठा भएका संरचनाहरू नि अब त्यो जीवनशैली हेर्न जाँदाखेरि के देख्छु भन्दाखेरि त्यो दुई कोठे घरभित्र सामान राख्ने ठाउँ छैन सुत्केरी बालबालिका ज्येष्ठ नागरिक उनीहरूलाई सुत्नलाई सजिलो ठाउँ छैन बाख्रा कुखुरा मान्छे त्यस पछाडि ज्येष्ठ नागरिक वृद्ध बालबालिका युवक एउटा हुन्छ नि जीवनशैली भद्रगोल भएको छ त्यो दुईवटा कोठाभित्र अन्तरिम आवास त्यहाँ बसेर घर बनाउने हो क्या त्रिपालबाट निस्केर अन्तरिम आवास धनसार शैली भनौँ न गाउँमा अन्तरिम आवासबाट निस्केर आफ्नो समग्र जीवनशैली सजिलोसित कटाउने आफ्नो दैनिक जीवनयापन आफूले फलाएका फसल तिनीहरू थन्काउने ठाउँ र अरू पनि सांस्कृतिक धार्मिक गतिविधि गर्ने ठाउँ हो नि त हामीले यो भनिरहँदा भुनु पर्थ्यो कि जस्तै तपाईँको त्यहीँका रिसोर्सहरू पनि छन् त्यहीँका स्रोत साधनहरू छन् होइन त्यहीँको सिप पनि छ एक ढङ्गले हेर्दा होइन त्यसमा केही कुराहरू जोड्नु पर्थ्यो होला पुनर्निर्माण कसरी गरेको भए हामीले दिगो बनाउन सक्थ्यौँ त्यसले अब आर्थिक रूपमा पनि त्यो आर्थिक भारलाई अलिक कम गर्न सक्ने अवस्था पनि बन्न सक्थ्यो होला अर्थात् हाम्रो मौलिकता बचाउन सक्थ्यौँ कस्तो हुनु पर्थ्यो छोटोमा हाम्रो गाउँका निर्माणकर्मीसित एउटा विशिष्ट खालको निर्माण शैली एउटा शिल्प छँदै थियो हाम्रो पुर्खासित एउटा विशिष्ट सिप घर बनाउने शैली संस्कृति पद्धति छँदै थियो भुइँचालोले के भनिदियो भन्दाखेरि घर धनी र निर्माणकर्मी सँगसँगै इन्जिनियर पनि मिल है भनिदियो भुइँचालोले तिमीहरू तिनजनाको संयोजनले नेपालको गाउँको घर पहिलेभन्दा सुन्दर राम्रो बनाऊ भन्यो भइदियो के खेलौना जस्ता घरहरू बनिदिए ख्यालख्यालका घरहरू बनिदिए घर भन्नै लाज लाग्ने खालका घरहरू बनिदिए त्यहाँनिर समस्या भइदियो भूकम्प पीडितलाई भुइँचालोले गरिब बनायो कतिपयलाई ढुङ्गाको गाह्रोसित मुहाभङ्ग पनि भयो डर भयो यत्र मोटा मोटा गाह्रा ढल्दाखेरि त्यसपछि घरलाई हलुका बनाउने हो कि भन्ने खालको उनीहरू एक किसिमको मनोवैज्ञानिक त्रास ढलान गरे ढल्दैन भन्ने खालको एक किसिमको हल्ला हुन्छ नि त्यस भएर देशले ढलानको रहर गरे ढलान गरे ढल्दैन भन्ने एक किसिमको माहौलले मान्छेले ढलानको रहर गरे त्यसलाई गरिब पुर्याउनु गाह्रो भएपछि के भयो सानो खुम्चियो एउटा दुईवटा कोठामा झऱ्यो ठुलो घरबाट मान्छे सानो एउटा दुईवटा कोठामा झऱ्यो अब त्यो अहिले यसो हेर्दाखेरि राम्रै देखिएला दुईवटा कोठा तर जीवनशैली अट्दैन कि मैले अघि पनि भने भकारी नअट्ने गाउँको घरलाई म कसरी गाउँको घर भन्न सक्छु मान्छेलाई कृषिभन्दा पर धकल्न हुनु पर्थ्यो कि फोकस राज्यले कहाँनिर गर्नु पर्थ्यो राज्यले फोकस मौलिकता बचाउनलाई काम गर्नु पर्थ्यो सबभन्दा मेन कुरा भनेको मुख्य कुरा भनेको नेपालको गाउँको घरको शैली संस्कृति र निर्माण पद्धतिलाई जस्ताको तस्तै बाँच्ने गरी त्यसलाई बलियो मात्रै पार्न जरुरी थियो त्यो घरको संरचनागत त्रुटि थियो आर्किटेक्चर वास्तुकलागत त्रुटि त थिएन नि त पिँढीको के चाहिँ दोष थियो गाउँको घरमा होइन छोटेपालीको के चाहिँ दोष थियो तलाको के दोष थियो माथिल्लो तलाको के दोष थियो त्यसको दोष थिएन नि त समग्र वास्तुकलागत शैलीको दोष थिएन घर हल्लिए संरचनागत त्रुटि भनौँ अथवा तिनले थेग्न सकेनन् धानी नसक्नु भयो तिनले धान्न सक्ने भन्दा बढी चिज चाहिँ अरू आइदियो भने पछाडि विशिष्ट निर्माण शैली पद्धति र संस्कृतिलाई बचाउँदै संरचनागत त्यसलाई बलियो पार्नलाई 3 लाख रुपियाँ किन दिनु पर्थ्यो बिगारेको 3 लाखले हो सानो घर बनाऊ भनेर बाँडेर छोडिदिएर 7.5 लाख घर चाहिँ भत्काएर छोड्ने जस्तो काम भयो नि त अघि हामीले भन्न बिर्स्यौँ होइन 3 लाख रुपियाँले मात्र घर बनाऊ भन्नु साह्रै निर्मम कुरा हो नि यो पुनर्निर्माण प्रक्रियालाई हेर्दाखेरि हामीले निजी र सँगसँगै सामुदायिक आवासलाई पनि छ अझै धेरै घरहरू बनेका छैनन् करेक्सन गर्ने अस्पताल धेरै चिजहरू बनेका छैनन् होइन काठमाडौँमै भत्किएका संरचना राजधानीका हाम्रा उठिसकेका छैनन् भर्खर त्रिपाल उठेको छ होइन यसरी हामीले हेर्यो भने
अब अन्त्यमा समय अझै पनि बाँकी छ, सुधार गर्ने स्पेसहरू पक्कै पनि छन् किनभने हामीले गरिसकेका छैनौँ, कसरी अगाडि बढ्नुपर्छ राज्य, कसरी यसलाई कसरी बुझ्नुपर्छ आम समुदायले छोटोमा? ठिक भन्नुभयो, जस्तै अहिलेसम्म घरहरू 63,000 घरहरू बनिसकेका छन् सरकारी तथ्याङ्क अनुसार, बन्ने गरेका घर 182,000 छन्, बनाउनु छ 767,000 घरहरू, त्यसकारण ठुलो संख्यामा धेरै घरहरू बनाउनु छ, थोरै पैसा दिएर एउटा घर बनाऊ भनेर हामीले खेलौना जस्ता घरका नक्सा बाँड्दै हिँड्नु नै सबैभन्दा ठुलो त्रुटि थियो, विविधतालाई ख्याल गरिएन, एकनासका नक्सा बनाएर जतासुकै एकनासको घर उमार्नु खोजियो, रेडिमेड यो वाइवाई चाउचाउ बाँडे चाहिँ ब्रान्डको नाम नलिऊ है, चाउचाउ बाँडे जस्तो र रेडिमेड नक्सा बनाएर बाँड्ने भने विविधता, जातीय विविधता, भौगोलिक विविधता, आवश्यकताको विविधता र शैलीगत विविधतालाई ख्याल गर्दै भूकम्प प्रतिरोधी भवनको चाहिँ स्थानीयकरण हुनुपर्छ डिजाइनमा, त्यो सबभन्दा ठुलो कुरा चाहिँ स्थानीयकरण हुनुपर्छ, मान्छेलाई मान्छेको प्रत्येक व्यक्तिगत आवश्यकता, प्रत्येक व्यक्तिगत आवश्यकता सकिएन भने पनि त्यो जीवनशैलीसँग घरलाई जोड्ने खालको, उनीहरूको जीवनशैली र घरलाई हामीले जोड्नको लागि भूकम्प प्रतिरोधी घरको डिजाइनमा विविधता हुनुपर्छ र स्थानीयकरण हुनुपर्छ त्यसको डिजाइनमा, त्यसो भयो भने बल्ल नेपालको गाउँको घर घर जस्तो देखिन्छ, होइन भने हामी अहिले अन्तरिम आवास बनाइरहेका छौँ, कोठा पुननिर्माण गरिरहेका छौँ, घर पुननिर्माण गरिरहेका छैनौँ। भर्खरै तपाईँ सुन्दै हुनुहुन्थ्यो आर्किटेक्ट एवं ग्रामीण विकास विज्ञ मिलन बगालेसँग गरिएको कुराकानी। राष्ट्र निर्माण मञ्च नेपालको सहयोगमा राइजिङ मिडिया नेटवर्क प्रणाली काठमाडौँले निर्माण गरेको कार्यक्रम हाम्रो सवाल लिएर हामी अर्को साता फेरि आउनेछौँ। यो कार्यक्रम तपाईँ प्रत्येक बिहिबार कान्तिपुर एफएम 96.1 मेगाहर्जबाट बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुनेछ। यस्तै प्रत्येक आइतबार गोर्खाको रेडियो गोर्खा 92.5 मेगाहर्जबाट बिहान 7:30 बजेदेखि 8 बजेसम्म र सिन्धुपाल्चोकको रेडियो सिन्धु 105 मेगाहर्जबाट प्रत्येक शनिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव अथवा जिज्ञासा छ भने हामीलाई पत्र पठाउन पनि सक्नुहुनेछ। हाम्रो ठेगाना छ कार्यक्रम हाम्रो सवाल, राष्ट्र निर्माण मञ्च नेपाल, केन्द्रीय कार्यालय, तीन कुनै, काठमाडौँ। फोन नम्बर 01620012। अर्को साता पनि भूकम्प पीडितहरूका सवालदेखि भूकम्प पीडितको क्षेत्रमा भइरहेका गतिविधि र अन्य नयाँ सामग्री सहितको कार्यक्रम हाम्रो सवाल लिएर उपस्थित हुने नै छौ। आजलाई म करुणा देवकोटा बिदा माग्छु। नमस्कार।